नमस्कार, अपन न्यूजमा स्वागत छ। जनकपुरको अगुवा युवा तथा सर्वसाधारणले एक साताभित्र अनियमित लोड सेडिङ र विद्युत आपूर्तिको असहजता सुधार गर्न नेपाल विद्युत प्राधिकरण जनकपुरलाई चेतावनी दिएको छ। विद्युत प्राधिकरणको जनकपुर कार्यालयमा आइतबार मध्याह पुगेको युवाहरूको समूहले एक साताभित्र विद्युत आपूर्ति सहज नभए कडा सङ्घर्षमा उत्रने चेतावनी दिएका छन्। युवाहरूले साताको सात दिन मध्ये तीन दिन राति 12 बजेदेखि 6 बजेसम्म लोड सेडिङ रहेको, लोड सेडिङ अतिरिक्त दिनमा दर्जनौ पटक विद्युत कटौती भइरहेको लगायतका दोषहरू अविलम्ब सुधार गर्न माग गरेका छन्। भारतबाट आएको 80 मेगावाट विद्युतबाट धनुषालाई लोड सेडिङ मुक्त गर्नुपर्ने लगायतको मागहरू समेत युवाहरूले राखेको छ। प्राधिकरण प्रमुख जितेन्द्र झाले लोड सेडिङको तालिका मिलाउन पहल गर्ने र आगामी सातादेखि सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको काममा भइरहेको ढिलाइप्रति चर्को असन्तुष्टि जाहिर गरेको छ। आयोगले भूकम्प गएको 1 वर्ष बितिसक्दा पनि पुनर्निर्माण प्राधिकरण गठन बाहेक देखिने काम नभएको भन्दै असन्तुष्टि जनाएको हो। आयोगले पुनर्निर्माणमा भएको ढिलाइका कारण भूकम्प प्रभावितहरूले अबको वर्षायाम पनि टहरामा कष्टपूर्ण रूपमा बिताउनु पर्ने अवस्था सिर्जना भएको बताएको छ। आयोगले भूकम्प गएको 1 वर्ष दिनको अवसर पारेर आइतबार भूकम्प प्रभावितहरूको मानवाधिकारको अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै पुनर्निर्माणको कामलाई गम्भीरतापूर्वकले तीव्रता दिन सरकारसँग माग गरेको छ। आयोगले पुनर्निर्माणको काममा भएको ढिलाइका कारण त्रिपाल र अस्थायी टहरामुनि बस्नुपर्दा भूकम्प पीडितहरूले मृत्युवरण गर्नु परेको भन्दै मौसम अनुकूलको राहत वितरण गरी पीडितहरूको जीवन रक्षाको उपाय अवलम्बन गर्न माग गरेको छ। आयोगले भूकम्प प्रभावितहरूलाई पुनर्निर्माणका योजनादेखि कार्यान्वयनसम्मका चरणमा सहभागी गराउन समेत सरकारसँग माग गरेको छ। जनकपुरको शिवगढीमा मध्यकालीन बसोबासको अवशेषहरू फेला परेको छ। 10 दिनदेखि गरेको उत्खननको क्रममा मध्यकालीन अवशेषहरू फेला परेको पुरातत्व विभागले जनाएको छ। विभागले शिवगढी क्षेत्रलाई संरक्षित क्षेत्र राखी योजना बनाएर उत्खनन गर्नुपर्ने जनाइएको छ। एक रिपोर्ट। जनकपुर उप महानगरपालिका वार्ड नम्बर 19 परवाला शिवगढीमे पुरातत्व विभाग उत्खनन के क्रममे मध्यकालीन अवशेष खोजी कलकै छ। 3 ट्रेन्च बनाकर कैल गेल उत्खनन के क्रम में ईटा के देवाल चूल्हा चौका सहित माटि से बनल टेराकोटा ओर्नामेंट सब खोजी कलकै छ। जमीन के प्राकृतिक तह आकलन कैल गेल 2 मीटर नीचा भेटल सामग्री सब मध्यकालीन संस्कृति रहल उत्खनन में संलग्न पुरातत्व अधिकृत भास्कर गेवाली जनौलन छ। ओ उत्खनन के निरंतरता देव के संगे योजना बनाकर आगू बढ़ाव पड़त सुझाव दे। हामीले गरेको यो प्रारम्भिक रिसर्चबाट त्यो जनकको समयसँग सम्बन्धित नभएर पछिल्लो समयको महत्त्वपूर्ण प्रतात्विक स्थल हो भन्ने कुरा देखिन्छ। त्रेतायुगकालीन राजा जनकके दरबार रहल विश्वास कयल गेल सिपुर गढी क्षेत्रमे गढीके कोनो अवशेष आ प्रमाण तत्काले नै भेटतो। अखनो निरंतरता देवके बतौने गेवाली शिवगढ़ी क्षेत्र पुरातात्विक महत्व रखने क्षेत्र के रूप में पहचान कैल गेल बतौलन। ओ क्षेत्र अतिक्रमण के जोखिम में रहल 52 बीघा क्षेत्र के रूप में परिचित शिवगढ़ी क्षेत्र में बहुत पहिने ही से कोनो प्रकार के बसोबास नहीं रहल स्थानीय बुजुर्ग सब बतबैत रास्ता चली हमरा सब के कहा दिन बुढ़वा सब कहे पुरखा सब कहे एम्हर तो नहीं कथु सुनी आवाज नहीं सुनी छी एम्हर के कतु आई रोड सुनी छी जे इम्हर रोड छलि पहले अपना सबके अइ जगह पर एगो गढ़ू भ गेलै अइ बीच में छलि पोखरी आ तार छलि एक दिस 10-12 गो तार छलि पोखरी मार। क्षेत्र संरक्षण के लेल गठित 52 बीघा शिवगढ़ी संरक्षण समिति पुरातत्व के उत्खनन काज जारी रहला से ओहि क्षेत्र में जनक संग्रहालय निर्माण कर प्रस्ताव कलक अछि। शिवगढ़ी क्षेत्र में राजा जनक के दरबार रहल विश्वास कयल जाइत अछि। जनकालीन अवशेष सब भेट रहल दावी केने समिति सरकार सांस्कृतिक धार्मिक आ पुरातात्विक महत्व के ओहि क्षेत्र के जनक संग्रहालय निर्माण करब के मांग केने अछि। धार्मिक ऐतिहासिक जे हमरा सबके ई महत्वपूर्ण जे उत्खनन भ के जे देखाई पड़ल जे हमरा सबके एको छै कि एठामी जनक दरबार रहै पहिले तो भी आ अभियो ई जनके दरबार छै ओहि के जनक दरबार
बनय से हमरा सबके संपूर्ण गाँववासी और ये शिवगढ़ी बावन बीघा क्षेत्र संरक्षण समिति के ओर से हम अपने कह चाहे कि हमरा सबके पूर्ण पहल रहते। बैसाख 1 गते से शुरू कैल गेल उत्खनन मंगल दिन बैसाख 14 गते धरि चलत। अवशेष सबके अध्ययन आ अनुसंधान के लेल पुरातत्व विभाग में पठाओल जात। शिवगढ़ी क्षेत्र में कहियो कारागार निर्माण त कहियो लैंडफिल साइट के चर्चा चलत आयल अछि। जनकपुर शहर से 2 किलोमीटर उत्तर पूर्व में पड़े वाला शिवगढ़ी क्षेत्र के संग्रहालय के रूप में विकास कर के स्थानीय के मांग रहल अछि। ऐसा आगू सेहो जनकपुर 13 स्थित मणिमंडप के प्रारंभिक चरण के उत्खनन कार्य सम्पन्न भेल छल। मणिमंडप क्षेत्र सेहो राम आ जानकी के महात्म्य संग जोड़ल गेल अछि। संरक्षित क्षेत्र के रूप में राखल गेल ओहि क्षेत्र आ शिवगढ़ी दुनू के थप अनुसंधान आ उत्खनन के लेल पहल कर पड़त स्थानीय सबके कहब अछि। गत वर्ष भूकम्पका बावजूद पनि अघिल्लो आर्थिक वर्षकै हाराहारीमा मात्र वैदेशिक सहायता भित्रिएको छ। अर्थ मन्त्रालयले आइतबार सार्वजनिक गरेको वैदेशिक सहायता सम्बन्धी प्रतिवेदन अनुसार गत वर्ष 1 अर्ब 13 करोड अमेरिकी डलर बराबरको सहायता भित्रिएको छ। विभिन्न जिल्लामा सञ्चालित अनुदान सहायताका 234 वटा, प्राविधिक सहायताका 165 वटा र ऋणका 43 वटा परियोजनाका लागि 1 अर्ब 13 करोड अमेरिकी डलर बराबरको सहायता भित्रिएको हो। अघिल्लो आर्थिक वर्ष 1 अर्ब 3 करोड डलर बराबरको सहायता भित्रिएको थियो। गत वर्ष भित्रिएको सहायता मध्ये 10% सहायता अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत भित्रिएको छ। नेपाल उद्योग परिसंघले आयात प्रतिस्थापन गर्ने लक्ष्यसहितको बजेट ल्याउन सरकारसँग माग गरेको छ। परिसंघले आइतबार अर्थमन्त्री विष्णु पौडेललाई भेटेर आगामी आर्थिक वर्षको बजेटमा मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गरेर उत्पादनलाई बढाउने कार्यक्रम समावेश गर्न माग गरेको छ। परिसंघले अबको दशकलाई लगानी तथा विकासको दशकका रूपमा घोषणा गरी उत्पादन र रोजगारमूलक अर्थ तथा वित्त नीति, ठुला पूर्वाधार र पुनर्निर्माणमुखी नीति तथा निजी क्षेत्र एवं व्यवसाय मैत्री कर नीति अवलम्बन गर्न माग गरेको छ। परिसंघले कुल बजेटको कम्तीमा 1/3 बजेट पूर्वाधारको क्षेत्रमा छुट्याउन, पूर्वाधारको विकासका लागि अलग्गै बैंक स्थापना गर्न र पूर्वाधारका ठूला परियोजनाले स्थानीय निर्माण सामग्री प्रयोग गर्दा भ्याट र अन्त शुल्कमा सहुलियत दिने व्यवस्था गर्न पनि माग गरेको छ। परिसंघले करको दायरा वृद्धि गर्नका लागि भ्याटको कारोबारमा थ्रेसहोल्ड हटाउन तथा उद्योगहरूले कर अघिको नाफाबाट नाफाको 40% पुनर्लगानी गरेमा त्यस्तो लगानीको रकम आयकर प्रयोजनका लागि 10 वर्षसम्म गणना नगर्ने व्यवस्था बजेटमा समावेश गर्न पनि सरकारसँग माग गरेको छ। जवाबमा अर्थमन्त्री विष्णु पौडेलले सरकार सामु स्रोत र सामर्थ्यको सीमा रहेको भन्दै सीमाका बावजुद आर्थिक समृद्धिको लक्ष्यसहितको बजेट ल्याउने बताएका थिए। युरोपियन युनियनले भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि 12 अर्ब 54 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। युरोपियन युनियनले गत वर्षको असार महिनामा भएको दाता सम्मेलनमा गरेको प्रतिबद्धता अनुसार पुनर्निर्माणका लागि अनुदान सहायता स्वरूप 12 अर्ब 54 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। युरोपियन युनियनले सहयोग रकममा 59 करोड रुपैयाँको प्राविधिक सहायता तोडिएको बताएको छ। अर्थ मन्त्रालयका सचिव लोकदर्शन रेग्मी र युरोपियन युनियनकी राजदूत रेन्सेज ट्रिङ्कले अनुदान सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार बिहान काठमाडौँको सुन्धारा पुगेर क्षतिग्रस्त धरहराको परिसरमा भूकम्पबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। मृतकहरूको सम्झनामा प्रधानमन्त्री ओलीले क्षतिग्रस्त धरहराको परिसरमा पुष्पगुच्छा अर्पण गरेका थिए। गृह मन्त्रालयले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीसँगै सरकारका मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, कूटनीतिक निकायका प्रतिनिधि र सर्वसाधारणले पनि भूकम्पमा पनि ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। भूकम्पका कारण 6 लाखभन्दा बढी घर भत्किँदा सिन्धुपाल्चोक, काठमाडौँ, धादिङ र सुवा काभ्रे लगायतका 14 वटा जिल्लामा 8,856 जनाले ज्यान गुमाएका थिए। अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर तेज नजर अपन टिभी हेर्दै रहनुहोला। नमस्कार।